गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ साथै दार्जिलिङ ब्रान्च कमिटीद्वारा सुरेश तामाङको निधनमा शोक प्रकट। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कर्मठ सदस्य दार्जिलिङ बतासे निवासी सुरेश तामाङको निधनमा गोरामुमा अध्यक्ष मन घिसिङले गहिरो शोक व्यक्त गरेका छन्। पार्टीलाई आफ्नो महत्त्वपूर्ण योगदान दिने उनी गोरामुमाका एक कर्मठ सदस्य थिए। उनको आफ्नो छोरा प्रमोद तामाङ अध्यक्ष मन घिसिङसँगै बसेर कार्य गर्दै आफ्नो अहम भूमिका निभाउँदै आएका छन्। अध्यक्ष मन घिसिङको तर्फबाट आफ्नो शोक संवेदना प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन् भने परिवारप्रति हार्दिक संवेदना प्रकट गरेका छन्। यसै क्रममा गोरामुमा दार्जिलिङ ब्रान्च कमिटीको तर्फबाट प्रवक्ता प्रभाष्कर ब्लोनले आफ्नो विज्ञप्ति जारी गर्दै ब्रान्च अध्यक्ष अजय एडवर्ड्स अनि ब्रान्च कमिटीको तर्फबाट सुरेश तामाङको निधनमा शोक व्यक्त गर्दै निजको बासस्थानमा पुगेर पार्थिव शरीरमा खदा लगाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। सबैलाई विशेष आज यस प्रेसद्वारा यो जानकारी दिन गइरहेछौँ कि हाम्रो जिएनएल पार्टीका अति नै कर्मठ सदस्य बतासे निवासी प्रमोद तामाङ, जसलाई हामी पम्फे भाइ भनेर उसको परिचित नाम हो, र उहाँको आपाको हिजो निधन भएको छ, स्वर्गीय सुरेश तामाङज्यूको, र उहाँको आत्माले शान्ति पाउन् भनी दार्जिलिङ ब्रान्चको तर्फबाट हामी ईश्वरसँग कामना गर्दछौँ। साथसाथै यस दुःखको घडीमा त्यस परिवारलाई ईश्वरले सहन शक्ति प्रदान गरून् भनी हामी सम्पूर्ण ब्रान्चको तर्फबाट यो ईश्वरसँग कामना गर्दछौँ। र उहाँको पार्थिव शरीर भोलि उहाँको वासस्थानबाट 10 बजी निकालिने भएको छ, र ब्रान्चका जतिजना सदस्यहरू भ्याउनुहुन्छ त्यहाँ उपस्थित भइदिने हामी अनुरोध गर्छौँ। र सँगसँगै आज ब्रान्चको तर्फबाट हाम्रा ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको एब्सेन्समा हामी टिस्टा भ्याली हाम्रा एचपिडब्ल्यू केन्द्र समितिका सदस्य स्वर्गीय देवराज राईको अन्त्येष्टि कार्यमा हामी भाग लिएर आयौँ, र त्यस परिवारलाई पनि त्यो जुन क्षति भएको छ त्यो सहन गर्न सक्ने ईश्वरले त्यो शक्ति प्रदान गरौँ भनी हामी कामना गर्दछौँ। धन्यवाद।